Hi guys, welcome back to my channel. आज म फेरि तपाईहरुसँग मेरो प्लान्ट रिलेटेड भिडियो लिएर आएको छु. आज चाहिँ म तपाईहरुसँग मेरो जेट प्लान्ट शेयर गर्दै छु. यदि मेरो प्रिभियस भिडियोहरु हेर्नु भएको छ भने अथवा जेट प्लान्ट रिलेटेड प्लेलिस्ट जेट प्लान्टमा जानु भयो भने त्यहाँ पनि देख्न सक्नुहुन्छ. त्यहाँ चाहिँ मैले जेट प्लान्टलाई चाहिँ रिपोर्ट गरेको थिए. त्यही जेट प्लान्टको चाहिँ आज म अपडेट गर्दै छु तपाईहरुलाई अनि यसको प्रोपगेसन पनि शेयर गर्दै छु. सो यो जेट प्लान्ट चाहिँ वान अफ द बेस्ट फेङ्सुई प्लान्ट हो र आज चाहिँ म तपाईहरुसँग यस कसरी चाहिँ यसलाई चाहिँ प्रोपगेट गर्न सकिन्छ भनेर म यहाँ देखाउँदै छु. प्रोपगेसन चाहिँ एकदमै इजी हुन्छ यो जेट प्लान्टको. एउटा पातबाटै प्रोपगेट हुन सक्छ. यहाँनेरि देख्न सक्नुहुन्छ यी पातहरुमा चाहिँ जरा आइसकेको छ. यो चाहिँ बेसिकली मैले के गरेको थिए भने यसरी भर्खर पलाउँदै गरेको यसरी सानो सानो टुसाहरुलाई चाहिँ मैले पिन्चिङ गर्दैको थिए ताकि यो चाहिँ एकदमै धेरै स्प्रेड भएर आओस्, झुप्पा भएर आओस् भनेको भएर मैले चाहिँ यसको माथिको यो सानो सानो टुसालाई चाहिँ पिन्च गरेको थिए. त्यही टुसा पिन्च गरेकै टुसाबाट चाहिँ हो त्यसरी जरा आउँछ. अनि यदि हामीलाई चाहिँ नयाँ अर्को जेट प्लान्ट बनाउनु मन छ भने चाहिँ हामीले चाहिँ त्यही पातहरुलाई चाहिँ रिपोर्ट गर्यो भने त्यहीबाट नै अर्को जेट प्लान्ट बनिन सक्छ. सो प्रोपगेसन चाहिँ एकदमै इजी छ अनि लुक आफ्टर गर्नु पनि एकदमै इजी छ यो जेट प्लान्ट चाहिँ. सो यो जेट प्लान्ट चाहिँ वान अफ द टप फेङ्सुई प्लान्ट पनि भनिन्छ. यो प्लान्ट घरमा राख्यो भने चाहिँ यसले चाहिँ घरमा चाहिँ हेल्थ, वेल्थ अनि प्रोस्पेरिटी भित्र आउँछ पनि भनिन्छ अकर्डिङ टु फेङ्सुई. अनि यो प्लान्ट चाहिँ कुन दिशामा राख्दा राम्रो हुन्छ, कुन कुनामा राख्दा राम्रो हुन्छ र यसको अझै धेरै बेनिफिट्सहरु पनि मैले अरु रिलेटेड भिडियोसमा शेयर गरेको छु. र तपाईहरुले यदि मेरो प्लेलिस्टमा गएर जेट प्लान्ट भनेर सर्च गर्नुभयो भने त्यहाँनेरि मैले धेरै कुराहरु शेयर गरेको छु जेट प्लान्ट रिलेटेड. हस् त साथीहरु, आजको लागि यति नै. म फेरि तपाईहरुसँग प्लान्ट रिलेटेड भिडियो लिएर नेक्स्ट विक भेट्ने नै छु. अन्टिल देन, बाइ, टेक केयर.